हेलो एन्ड नमस्ते सबैजनालाई। हाम्रो इन्टरमिडिएट पाइथन प्रोग्रामिङ ल्याङ्ग्वेज भिडियो सिरिज इन नेपाली हाम्रो पाइथनको लाइब्रेरीको बारेमा कन्टिन्यू गर्न जाँदैछौँ। आज हाम्रो यस भिडियोमा पाइथन लाइब्रेरी पार्ट 1 मा कति यसलाई डे 6 भनेर लेखौँ। यो हाम्रो डे 6 हुन्छ। डे 5 मा हामीले डे 5 मा पान्डाज लाइब्रेरीको बारेमा डिस्कस गरेका थियौँ भने हाम्रो आज डे 6 को पार्ट 1 मा हामीले के गर्न जाँदैछौँ, Seaborn लाइब्रेरीको इन्ट्रोडक्सन एन्ड अब Seaborn लाइब्रेरी युज गरेर कसरी लाइन प्लट बनाउने भनेर सिक्न जाँदैछौँ। हामीले लाइन प्लटहरू बनाउन म्याटप्लटलिब लाइब्रेरीको युज पनि गरेको थियौँ। अब Seabornले चाहिँ रियल वर्ल्ड डाटा सेटको प्लट्सहरू रियलिस्टिक अथवा नाइसली प्लट गर्न हेल्प गर्छ। अब Seaborn लाइब्रेरी भनेको के त? Seaborn इज पाइथन लाइब्रेरी। Seaborn is Python library for data visualization built on the top of the matplotlib. Seabornले पनि matplotlibकै फंक्सनहरू युज गर्छ। matplotlib Python library and use for statistical graphs. अब यसले चाहिँ हाम्रो जति पनि स्ट्याटिस्टिक्सको ग्राफहरू छ त्यसलाई सजिलै अनि राम्रो तरिकाले प्लट गर्न हेल्प गर्छ। Seabornको ग्राफिक्सहरुमा के गर्न मिल्छ भन्दा हिट म्याप ड्रा गर्न मिल्छ, प्योर प्लट गर्न मिल्छ, फेस ग्रिड बनाउन मिल्छ, स्क्याटर प्लट पनि प्लट गर्न मिल्छ, अनि लाइन प्लट पनि प्लट गर्न मिल्छ। त्यस्तै डिस्ट प्लस भनेको हाम्रो हिस्टोग्राम भइहाल्यो, डिस्ट्रिब्युसन प्लट, अनि बक्स प्लट, त्यसपछि भोलियन प्लट, यस्तो प्लटहरू अरु प्लट पनि बनाउन सकिन्छ। अब नम्बर ए मा लाइन प्लट विथ Seaborn। हामीले Seabornको युज गरेर लाइन प्लट कसरी बनाउने भनेर हेर्न जानेछौँ। लाइन प्लट हामीले म्याटप्लटलिब लाइब्रेरी युज गरेर पनि गरेका थियौँ। अब टु युज द Seaborn module or library, first we have data frame। अब हामीले Seabornले चाहिँ डेटा फ्रेममा काम गर्ने भएकोले यो भन्दा पहिले भिडियोमा हामीले पान्डाजको बारेमा सिकेका थियौँ, किनकि पान्डाजमा हामीले सिरिज र डेटा फ्रेम बनाउन सकिन्छ। अब लाइन प्लट इज used to show the relationship between two numerical variables, that is input and output। अब यसमा हामीले न्यूमेरिकल भेरिएबलको के गर्न सकिन्छ, प्लट गर्न सकिन्छ। अब यसलाई इक्जाम्पल गरेर हेरौँ। अब इक्जाम्पलमा छ लाइन प्लट, एकमा सिम्पल लाइन प्लट। अब सुरुमा त हामीले के लाइब्रेरी चाहिन्छ त्यो इम्पोर्ट गर्नुपर्छ। यो भनेको नम्पाई लाइब्रेरी हो, हामीले नम्पाईको भिडियोमा सिकेका छौँ। यो भनेको म्याटप्लटलिब अनि पान्डाज पनि सिकेका छौँ। अब हामीले Seaborn आज सिक्न जाँदैछौँ। Seaborn भनेको इम्पोर्ट Seaborn एज SNS भनेको यसको निकनेम भयो, हामीलाई सजिलोको लागि युज गर्न सजिलो होस् भनेर इम्पोर्ट Seaborn एज SNS भनेर। अब हामीले डेटा बनाम, डेज भनेको एउटा लिस्ट छ, अनि टेम्परेचर भनेको अर्को लिस्ट छ। अब यसले लिस्टमा काम गर्दैन, यसलाई डेटा फ्रेममा कन्भर्ट गर्नुपर्ने हुन्छ। अब यसरी हामीले डेटा फ्रेम बनाइयो, pd.dataFrame। हामीले यो डेटा फ्रेम भनेर पहिलो भिडियोमा जानिसकेका छौँ। अब डेज दिन पर्यो, अनि डिक्सनरी यस्तो की र भ्यालुको उसमा। अब लाइन प्लट कसरी गर्ने भनिसकेपछि अब यसमा फंक्सन हुन्छ। अब SNS भनेको हामीले Seaborn लाइब्रेरी युज गरियो डट लाइन प्लट भन्ने छ। अब म्याटप्लटलिबमा के हुन्थ्यो, pld.plot भन्थ्यो भने Seabornमा के हुने भयो, SNS.line plot हुने भयो। अब x मा हामीले डेज दियो, y मा हामीले टेम्परेचर दियो। अब x एक्सिस र y एक्सिस दिएको, अनि डेटा हामीले यसमा डेटा दिनुपर्ने हुन्छ। डेटा भनेको हाम्रो टेम्परेचर df भनेर हामीले
यो डेटा फ्रेम दिएका छौँ। अब यसलाई रन गर्यो भने हामीलाई सिम्पल लाइन प्लट क्रिएट भएर आउँछ। यसरी हामीलाई सिम्पल लाइन प्लट बनेर आएको छ। यसमा एक्स एक्सिसमा यहाँ डेज आएको छ, वाइ एक्सिसमा टेम्परेचर आएको छ। यो हामीले माथि एक्स लेभल र वाइ लेभल केही पनि दिएको छैन। म्याटप्लटलिबमा एक्स लेभल इज इक्वल टु भनेर दिनु पर्थ्यो, तर यसमा C1मा दिनु पर्दैन, यो आफै आउँछ। यो राम्रो छ। अनि अब हामीले लोड द रियल वर्ल्ड डेटा सेट। अब हामीले रियल वर्ल्ड डेटा सेटमा काम गर्न पनि सक्छौँ भनेको अब यहाँ छ। अब जस्तै डेटा भनेर एउटा भेरिएबल बनाए, त्यसमा SNS डट लोड डेटा सेट भनेको हाम्रो यो C1 लाइब्रेरीमा रियल वर्ल्ड डेटाहरू पनि पाइन्छ। जस्तै एउटा टिप्स भन्ने डेटा सेट छ। अब त्यसलाई मैले लोड गरेँ कसरी, SNS डट लोड अन्डरस्कोर डेटा सेट भन्ने सिन्ट्याक्स हो, त्यसमा टिप्स भन्ने डेटा सेट छ, त्यसलाई मैले लोड गरेँ। अनि मैले त्यो डेटा सेटको टप 5 रेकर्ड्स हेरेँ। डेटा डट हेड लेखिदिन्छ, टप 5 रोज दिन्छ। मैले यो पान्डास भिडियोमा भनेको पनि थिएँ अलिकति। यसले के दिन्छ, टप 5 रोज दिने भयो यसरी। यसमा के छ, यसमा के छ, टिप्स भन्ने डेटा सेट हो। यसमा टोटल बिल छ, टिप छ, सेक्स छ, स्मोकर छ, डे छ, टाइम छ, साइज भन्ने कोलम छ, अनि यो रोज भइहाल्यो। त्यहाँभित्र डेटा इन्ट्री गरेको छ। अब यसमा हामीले प्लट गर्नु पर्यो, लाइन प्लट। अब कसरी गर्ने भन्दाखेरि, अब यो टोटल बिल हामीले टोटल बिल भर्सेस टिपको डेटा प्लट गर्नु पर्यो, लाइन प्लट बनाउनु पर्यो। के गर्नु पर्यो, SNS डट लाइन प्लट, अनि एक्समा हामीले के दिउँ, टोटल बिल, अनि वाइमा हामीले के दिउँ, टिप, अनि डेटामा के दिउँ, हाम्रो डेटा नै छ, यो हाम्रो नेम भयो। अब PLT डट सो, PLT कहाँबाट आयो, म्याटप्लटलिबको। अब यसरी हामीले टोटल बिल भर्सेस टिप भनेको दुईटै न्युमेरिकल डेटालाई यसरी प्लट गर्यो भने हामीलाई यस्तो प्रकारको डेटा दिने भयो। टोटल बिल, एक्स एक्सिसमा टोटल बिल, वाइ एक्सिसमा टिप भनेको यसमा टिप बढ्दै बढ्दै गएको छ, बिल पनि बढ्दै बढ्दै जाँदा टिप पनि बढेको छ भन्ने यो डाटाले देखायो। अनि अब क्याटेगोरिकल फिचर एड गर्नु पर्यो भने कसरी गर्ने, जस्तै यसैमा ह्यू, अब सेक्स पनि राख्नु पर्यो। अब यसमा फिमेलले बढी टिप दिएको थियो कि मेलले बढी टिप दिएको थियो भनेर हेर्नु पर्यो भने के गर्नु पर्यो, सेम यसमा ह्यू भन्ने प्यारामिटर राख्नु पर्यो कि कोलम दिनु पर्यो। ह्यू इज इक्वल टु सेक्स भन्ने कोलम दिनु पर्यो। अनि त्यसपछि यस्तो गर्दा यहाँ के आउँछ, हाम्रो लेजेन्ड भने अलरेडी आफै आउँछ। यसमा सेक्स छ, मेल र फिमेल छ भनेपछि अब यो डेटालाई हेऱ्यो भने हामीले फिमेलले भन्दा मेलले धेरै टिप दिँदो रहेछन् खाजा खाएर, फिमेलले भन्दा मेलले धेरै टिप दिँदो रहेछन् भन्ने देखायो। अब हामीले स्टाइल पनि दिन सक्छौँ। अब सेक्सको स्टाइल भनेको अब त्यसलाई के गराउने त, अब यहाँ यु भनेको सेक्स छ, अब स्टाइल भनेको सेक्स। अब यो मेल फिमेलको लाइन प्लटमै अब स्टाइल पनि दिन सक्छौँ। स्टाइल इज इक्वल टु सेक्स राखिदियो भने आफै यो केही चेन्ज भएर आउने भयो, डटेड लाइनहरू आउने भयो। यसरी हामीले स्टाइल पनि चेन्ज गर्न सक्छौँ। अनि हामीले मोर इन्फर्मेसन, मार्कर्स, अनि लाइन लेजेन्ड इज इक्वल टु फल्स यस्तो गरेर लेजेन्डलाई हाइड गर्न पनि सक्छौँ। अनि ब्याकग्राउन्ड चेन्ज गर्न पनि सक्छौँ। अब ब्याकग्राउन्ड कसरी चेन्ज गर्ने, PLT डट फिगर भनेको यो म्याटप्लटलिब लाइब्रेरी र C1 लाइब्रेरी एकैचोटि हामीले युज गर्न सक्छौँ। अब यसमा फिगर साइज भयो, PLT डट फिगर साइज भनेको 10,5 यो टपल भ्यालु भयो, साइज भइहाल्यो। अब SNS डट सेट, यो यसले चाहिँ हाम्रो ब्याकग्राउन्ड म्याटप्लटलिबमा ggplot भने जस्तै यसमा स्टाइल इज इक्वल टु डायर ग्रिड भनेर यो स्टाइल हुनुभयो। अब यो लाइन प्लटले SNS डट लाइन प्लटले त अब लाइन प्लट गराउने काम गर्यो। अनि अब हामीले PLT डट एक्स लेभल यसरी दिन सकिन्छ। अनि फन्ट साइज पनि घटाउने बढाउने गर्न सकिन्छ। अनि PLT डट वाइ लेभल, एक्स लेभल र वाइ लेभल हामीले आफै दिन पनि सक्छौँ। अब टाइटल दिन पनि सक्छौँ। यसरी हामीले टाइटल अनि PLT डट सो गरेर रन गर्यो भने हामीले एउटा मोर इन्फर्मेटिभ प्लट्स पाउन सक्छौँ। यस्तो तरिकाले हाम्रो यसरी डेटा भिजुअलाइजेसन हुने भयो। यसरी टाइटल छ,
लेजेन्ड छ, एक्स एक्सिस छ, वाइ एक्सिस छ, हाम्रो एक्स लेभल छ, वाइ लेभल छ, यसरी। अब हामीले यस भिडियोमा यति नै गर्छौं। अब पार्ट 2 मा हामीले हिस्टोग्राम प्लट कसरी गर्ने भनेर सिक्न